नेपाली काङ्ग्रेसको नेतृत्वको बेला प्रदेशको राजधानी अस्थायी राजधानी घोषणा भएको यो ऐतिहासिक दिन आज हामीले यो खबरदारी सभाका साथसाथै वार्षिक उत्सव पनि मनाइरहेका छौँ। यस अर्थमा हामी सबैले यो प्रदेशका हामी सबै जनताले एउटा खुसियाली मनाइरहेका छौँ भन्ने हामीलाई मलाई लागेको छ। यो यहाँ चाहिँ कम्युनिस्टहरूले यो आजको हाम्रो कार्यक्रमलाई विभिन्न किसिमबाट हेर्ने र भन्ने गरेका छन्। अस्ति भर्खर यहाँका 5 नम्बर प्रदेशका मुख्यमन्त्रीजीले सडकमा दौडेर सडकमा कुदेर राजधानी बन्ने होइन भनेर भन्नुभएको रहेछ। मुख्यमन्त्रीजी, हामीलाई स्पष्ट थाहा छ, राम्ररी थाहा छ कि हामी सडकमा उत्रेर राजधानी मागिरहेका पनि छैनौँ। यो सार्वभौमत्व संसदको प्रदेश सभाको अधिकार हो, हामीलाई राम्रोसँग थाहा छ। तर यो संविधान अनुसार हुन सकेन, संविधान मिचिँदै गयो, संविधान कार्यान्वयन गर भनेर हामीले त्यो लगायतका यी खबरदार सभा चाहिँ हामीले गरिरहेका छौँ। यहाँ अन्याय बढ्दै गयो, अत्याचार बढ्दै गयो, हत्या र हिंसा बढ्दै गयो। आज हाम्रा छोरी छोरी बेटी चेलीहरू खतरामा रह्यो, यो कारणले हामीले खबरदारी गरेका छौँ। हामी त्यो नजानेर त्यो संसदको सार्वभौम अधिकारलाई हामीले पन्छाउनलाई हामीले पेल्नको लागि यो कार्यक्रम गरिएको होइन, यो पनि ठेक्का रहोस् भन्न म चाहन्छु। आज मुलुक अत्यन्तै जता हेर त्यतै लथालिङ्ग अवस्थामा छ। संविधान कार्यान्वयन गर्नुको सट्टा संविधानको खिलाफमा कामहरू हुँदै गइरहेका छन्। संविधान नबनाउने संविधानलाई कार्यान्वयन नगर्ने षड्यन्त्रहरू भइरहेको छ। भ्रष्टाचार संस्थागत हुँदै गइरहेको छ। गर्दा गर्दै त यो व्हाइट बडी केन्द्रमा व्हाइट बडी प्रदेशमा व्हाइट बडी काण्डहरू चाहिँ बनिरहेको छ। यो संस्थागत भ्रष्टाचारलाई पनि जनदबाबले गर्दा जनदबाबका कारण हामीले जनदबाब गर्दा कम हुन सक्छ कि भनेर चाहिँ हामी यो कार्यक्रमको आयोजना गरेका हौँ।